नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले 20 वर्ष पुरानो सवारी साधन उपत्यकाबाट हटाउनु पर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अटोमोबाइल्सलाई पनि राम्रो हुने र वातावरणमा पनि असर नहुने भएकाले 20 वर्ष पुरानो सवारी साधन सबै उपत्यकाबाट हटाउनु पर्ने बताउँदै 16 पञ्चवर्षीय योजनाले गरेको घोषणा आर्थिक नीतिले समेट्नु पर्ने र आर्थिक नीतिले घोषणा गरेको कुरा मौद्रिक नीतिले समेट्ने गरी काम गर्न सरकारलाई सुझाव यो 20 वर्ष पुरानो गाडी सबै चाहिँ यो चाहिँ भ्यालीबाट हटाउनु पर्यो। यो पुरानो गरेर गाडी चाहिँ 20 वर्ष कुनै त हामी जन्मेको सालदेखि पनि गाडी पनि छन्, यसलाई चाहिँ अलिकति फिल्टरेसन गरेर प्रदूषण बचाउनेतिर चाहिँ जानुपर्छ भन्ने कुरा मैले ठप राख्न चाहेँ। यो वर्ष एउटा 16 पञ्चवर्षीय योजना आउँदैछ, त्यो पञ्चवर्षीय योजनादेखि हामीले एउटा पञ्चवर्षीय योजनाले गरेको घोषणा आर्थिक नीतिले समेट्नु पर्ने, आर्थिक नीतिले चाहिँ घोषणा गरेको कुरा मौलिक नीतिले समेट्ने कुरा होस् यो मुलुकमा भन्ने कुरा राख्न चाहन्छु। अध्यक्ष मल्लले सरकारी सेवा आम जनता प्रधान बनाउन पनि आग्रह गरेका छन्।